नमस्कार दर्शकवृन्द, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ चर्चा परिचर्चा र बहसमा रहेका विषयवस्तुमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आइरहेका छौँ। र अहिले विशेष गरी शिक्षा क्षेत्रमा बहसको विषय भनेको छ शुल्क। निजी विद्यालयका छात्र सङ्गठनले अभिभावकलाई शुल्क तिर्नका लागि ताकेता गरेपछि विद्यार्थी सङ्घ सङ्गठन, अभिभावक र सम्बन्धित मन्त्रालयले नै शुल्क नलिनु भनेर यति बेला परिपत्र र निर्णय गरेको छ। यो अवस्थामा निजी विद्यालयका सञ्चालकले छिटो निकास नदिए आफूहरूले साँचो सरकारलाई बुझाउने धम्की दिइरहेका छन्। आखिर के हो यसभित्रको यो वास्तविकता, यो विवाद? आज हामी यसमा केन्द्रित हुँदैछौँ। तर यो बिचमा शुल्क विवाद के हो, वास्तवमा निजी स्कुल समस्यामा परेका हुन् या जुन घरभाडा, शिक्षकको तलब, यसै गरी बैङ्कको ब्याज लगायतका जुन मुद्दाहरू छन्, के वास्तवमै सबै स्कुल नै समस्यामा परेका हुन्? अहिले जुन आम अभिभावकले, विद्यार्थी सङ्गठनले, सम्बन्धित मन्त्रालयले पनि शुल्क नलिनु भनेको अवस्थामा किन यो एकरो रटान सम्बन्धी तयार पारेको एउटा विशेष रिपोर्ट सुरुमा हेरौँ। कोरोना भाइरसका कारण सबै तहका विद्यालयको पठन पाठन बन्द भएको 3 महिना बितिसक्यो। तत्कालै विद्यालय नखुल्ने भएपछि सरकारले असार 1 गतेदेखि वैकल्पिक शिक्षा अन्तर्गत विद्यार्थीलाई सिकाइमा केन्द्रित गर्न निर्णय गरेसँगै यति बेला वैकल्पिक शिक्षा मार्फत अध्यापन गराउने काम भइरहेको छ। अझै पनि लाखौँ विद्यार्थीहरू यसको पहुँचभन्दा बाहिर छन्, जसले गर्दा शिक्षामा असमानताको खाडल थप बढ्ने खतरा छ। यही बीचमा निजी विद्यालयहरूले विभिन्न शीर्षकमा अभिभावकसँग शुल्क उठाउन ताकेता गर्दै बिल पठाएका छन्। यो हो नेपाली काङ्ग्रेसकी नेत्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवाको युनेस स्कुल। विद्यालयले पठन पाठन नभए पनि रकम तिर्न अभिभावकसँग ताकेता गरेको यो लाखौँको बिल, अझ बिलमा यातायात शीर्षकमा समेत शुल्क। यो हेरौँ। युनेस स्कुलले कक्षा 11 मा अध्ययनरत विद्यार्थीलाई पठाएको बिलमा यातायात खर्च शीर्षकमा 10,400 रुपियाँ राखिएको छ। वैशाख जेठ र असार गरी 3 महिनाको भनेर अभिभावकलाई पठाएको बिलमा ब्रेकफास्ट, ल्याब शुल्क, फिल्ड ट्रिप लगायत शीर्षक पनि समावेश छ। तर विद्यालय प्रशासन यातायात शुल्क बापत कुनै रकम नलिएको दाबी गर्छ। हामीले त्यो लकडाउन सुरु भएको अवस्थामा चाहिँ हामीले इन्भोइस केही पनि काटेको छैन। हजुरले हेर्नुभयो भने हाम्रो सिस्टम आइआरडीमा जोइन भएको छ होइन। अनि जस्तो 2076 चैत 1 गते भन्दा पछाडि स्कुलको सिस्टमबाट कुनै पनि इन्भोइस जारी भएको छैन। तर हामीले एउटा निर्णय चाहिँ के गर्यौँ भने प्यारेन्टहरू बोलायौँ, छलफल गऱ्यौँ। अनि प्यारेन्टहरूले चाहिँ के भन्नुभयो भने यसो गरौँ, ट्रान्सपोर्टेसन लिँदै नलिनुहोस् होइन, 100% नै है। तर त्यसको अर्थ के भने स्कुलमा हाम्रो झन्डै ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा 82 जना स्टाफ हुनुहुन्छ है। अब त्यो चाहिँ के भने यता फीबाटै हामीले चाहिँ त्यसलाई म्यानेज गर्न पर्यो भनेर हामीले अहिले असार मसान्तसम्मको लागि चैत, वैशाख, जेठ, असार 4 महिनाकै यातायात शुल्क नलिने। अनि मन्थली फीमा चाहिँ यो 4 वैशाख, जेठ, असार 3 महिनाको चाहिँ अहिले तत्काललाई 21% छुट दिँदै जाने। साउनदेखि यो त फेरि बन्द त अनलाइन क्लासै चल्छ होइन। अनि त्यसपछि कति घटाउनुपर्छ, के गर्नुपर्छ, अनि विचार गर्ने। यस्तै जनकपुर धाममा रहेको मिड इङ्ग्लिस बोर्डिङ स्कुलले पनि मल्लाग्दी शुल्क उठाइरहेको छ। एकपटक यो बिल पनि हेरौँ। यो विद्यालयले कक्षा 5 मा अध्ययनरत विद्यार्थीलाई यातायात खर्च भन्दै अभिभावकसँग 1200 रुपियाँ असुलेको छ। जबकि लकडाउनका कारण यो विद्यालयमा पनि विद्यार्थीले 1 दिन गाडी चढेका छैनन्। म्यासेज मार्फत बारम्बार शुल्क तिर्न अभिभावकलाई ताकेता गरेपछि अभिभावकले रोजबड स्कुलमा पुगेरै विरोध गरेका छन्। प्रिमियर पाठशाला, डिएभी, जेम्स, रातोबङ्गला लगायतका ठूला निजी स्कुलले टेलिफोन, मेल र एसएमएस मार्फत रकम बुझाउन अभिभावकलाई ताकेता गरिरहँदा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि शुल्क नलिन आग्रह मात्रै गरेर राज्यको निर्देशन नमान्नेहरूलाई कारबाही गर्नबाट पन्छिने गरेको छ। हो, रिपोर्टमा देखिहाल्नुभयो जुन शुल्कको लागि यति बेला नाम कलिएका संसदमा प्रतिनिधित्व गर्ने
मानिने ज्यूका स्कुलले नै अभिभावकको हातमा लाखौँको बिल पुर्याएका छन् र यति बेला यही बिलका विषयमा विभिन्न सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा समेत निजी विद्यालयको यो निर्णय र यो शुल्कका लागि जुन आह्वान गरेको निर्णयप्रति घोर विरोध पनि भइरहेको छ। अब कुरा गर्दा निजी विद्यालयका पनि समस्या होलान्, जुन करिब 2 देखि 2.5 लाख चाहिँ शिक्षक कर्मचारी आश्रित रहेको क्षेत्र हो निजी क्षेत्र। शिक्षा क्षेत्रमा एक खालको योगदान पनि छ निजी क्षेत्रको, त्यो हिसाबले सम्बन्धित मन्त्रालयले चाहिँ यो विषयमा किन चाहिँ एक खालको चाहिँ मार्गनिर्देशन गर्न सकेन, बजेटमा त्यो कुरालाई किन सम्बोधन गर्न सकेन भन्ने बहस पनि छ र शिक्षा क्षेत्र कहिलेबाट सञ्चालन हुन्छ त्यो अन्यलता त कायमै छ। आखिर शुल्क विवाद के हो? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ एनप्याप्सनका महासचिव र यसै गरी एपेक्स लाइफ स्कुलका कार्यकारी निर्देशक सुभाष नेउपाने। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो शुल्क विवाद यति बेला सत्तामा आएको छ, यो जुन माग गरिसक्नुभयो मन्त्रालयले विद्यार्थी सङ्गठनले नलिनु भनिसक्यो, वास्तवमा तपाईँहरू समस्यामा परिसक्यो हो निजी स्कुल नै? अब यो कोभिड-19ले जुन सृजित जो अप्ठ्यारो परिस्थिति हो, जुन विषम परिस्थिति हो, यसको हामीले आकलन पनि गरेका थिएनौँ र यो अनुभव पनि हामीसँग थिएन। अब यो अहिले तपाईँको चैत 11 गतेदेखि लकडाउन सुरु भएको, अब लामो समयसम्म लकडाउन रह्यो, असारदेखि पनि अब स्कुल चल्न सकेको अवस्था छैन, झन्डै 4 महिना पुगिसक्यो। अब यो 4 महिनासँग अब भन्नुहोस् न, अब यस्तो अवस्थामा हामीले यो अप्ठ्यारो परिस्थितिमा हाम्रो नियमन निकाय शिक्षा मन्त्रालयले कुनै किसिमको दिशानिर्देश गर्छ होला र यसलाई यसका समस्याहरूलाई एड्रेस गर्छ भन्ने जुन हामीले आशा राखेका थियौँ, अब त्यो लामो समयसम्म आशा पनि राखेन। यो कस्तो स्थिति देखियो भने नाक मुख थुन्दिएर बाँच भन्नु यो कति औचित्यपूर्ण हुन्छ, कति न्यायसङ्गत हुन्छ। नाक पनि थुन्दिने, मुख पनि थुन्दिने अनि बाँच भन्नु, अब यो सम्भावना भएन। अब हाम्रा अब्लिगेसन थुप्रै खालका अब्लिगेसनहरू छन्। पहिलो कुरा त शिक्षक कर्मचारीको तलबको कुरा हो। शिक्षक कर्मचारीहरूले भोको पेटले काम गर्न सक्ने अवस्था रहँदैन। दोस्रो अब्लिगेसन भनेको हाम्रो अपरेसनल कस्ट, स्कुल नचले पनि अनसिन अपरेसनल कस्टहरू हाम्रो थुप्रै हुन्छ। तेस्रो भनेको 95% स्कुलहरू रेन्टेड बिल्डिङमा छ। अब हाम्रो रेन्टको दायित्व पनि छ, त्यसले गर्दा अहिले हामीलाई त्यो खालको प्रेसर पनि छ। मतलब हाम्रो जुन भाडामा हामीले लिएको छ, अब त्यो मालिकहरूले हामीलाई अब त्यो खालको प्रेसर दिइराख्नु भएको छ होइन। चौथो भनेको अब हामीले स्कुल सञ्चालनको लागि, अब स्कुललाई बेस्ट बनाउनलाई ब्याङ्कको लोन लगभग अलमोस्ट धेरै स्कुलको ब्याङ्कको लोन छ। अब त्यो पनि एउटा खालको प्रेसर ब्याङ्कको छ। यो 4वटा दायित्व पुरा गर्नलाई पनि अब हाम्रो आउने स्रोत भनेको अभिभावकको फी हो। त्योभन्दा अर्को निजी विद्यालयको स्रोत अर्को हुँदैन। गभर्मेन्टबाट हामीलाई कुनै सहयोग छैन। सहुलियत दरमा ऋण दिनु पर्यो भनेर हामीले अर्थमन्त्रीलाई कतिपटक त्यो विज्ञप्तिहरू दियौँ, अनुरोधहरू गऱ्यौँ, अपिल गऱ्यौँ। शिक्षा मन्त्रीजीलाई यो अप्ठ्यारो परिस्थितिमा केही दिशानिर्देश गरिदिनु पर्यो भनेर धेरै पटक अनुरोध गऱ्यौँ। अब यो व्यवस्था गरिसकेपछि अभिभावकलाई हामीले अपिल गरेको हो। यो वास्तवमा अप्ठ्यारो छ। हजुर, अब वर्षौँदेखि तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र धेरैजनाले आफूलाई शिक्षासेवी बन्न रुचाउनुहुन्छ। यस्तो विषम परिस्थिति या भोलिको दिनमा कुनै संस्था सञ्चालन गर्दा महामारी विषम परिस्थिति आउँदाखेरि एउटा त्यतिखेरका लागि चाहिँ त्यो समस्या समाधानका लागि चाहिँ विभिन्न कोर्स या विभिन्न तयारी हरेक संस्थाले गरेका हुन्छ। निजी क्षेत्र 3 महिना पनि यो समस्या थ्याङ्न नसक्ने गरी हाम्रो निजी शैक्षिक क्षेत्र कसरी चलेको रहेछ भन्ने कुरा त अहिले आयो नि त सत्तामा। नै यो 3 महिना थ्याक्ने 3 महिना थ्याक्न सक्नु भने तपाईँहरू होइन, यस्तो छ स्थिति के छ भन्नुहुन्छ भने 3 महिना थ्याक्न सक्ने अवस्था छँदै छैन नेपालमा निजी विद्यालयहरूको। तपाईँ केही पर्सेन्ट स्कुललाई हेरेर सबैलाई त्यो दृष्टिकोणले हेर्नुभयो, त्यो चस्माले हेरिदिनु भयो भने यहाँ धेरै गलत हुन्छ। किनभने क ख ग घ भनेर वर्गीकरण गरेको छ है। त्यसमा पनि अब विशिष्ट श्रेणीको छ। 2/3 पास गर्यो भने फी जति पनि लिन सक्ने स्थिति त्यो सरकारले नियमै बनाइदिएको छ। त्यो खालको स्कुलहरू पनि छ र गभर्मेन्टले तोकेको सिलिङभित्र लिन नसक्ने स्कुलहरू भन्नुहुन्छ भने 50% स्कुलले गभर्मेन्टको सिलिङभित्र लिन सकेका छैन। त्यो कसरी हाम्रो फी स्ट्रक्चर तयार हुन्छ भन्नुहुन्छ भने कुन ठाउँको हो, कुन बस्तीको हो है, त्यहाँ पढ्ने बच्चाहरू कस्तो, नेपालीहरूको त्यो आर्थिक स्थिति कस्तो छ, त्यसका आधारमा त्यो फी तय गरेको छ र गभर्मेन्टले तोकेको सिलिङमा लिन नसक्ने पनि धेरै छ। आएर अझ तपाईँको घाटा भएको थुप्रै स्कुलहरू त्यस्तो छ। अब केही स्कुलहरू होला राम्रो फाइदामा, त्यो त मर्नु जानु पर्यो नि त। नसक्ने भइसकेपछि किन सञ्चालन गर्ने त? जुन सकिँदैन घाटामा गएर सर व्यापार हुन्छ, कम्पनीमा यो त एउटा सेवा पनि गरेको छ नि त होइन। हरेक ठाउँमा त्यो दिएको छ नि त, सेवा दिएको छ नि त। विश्वास गर्ने वातावरण अहिले गभर्मेन्टमा छैन। तपाईँलाई कति थाहा छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने
अब सहसचिवकै नेतृत्वमा शिक्षा मन्त्रालयकै उहाँहरूले एउटा अध्ययन रिपोर्ट तयार गर्नुभएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अध्ययन केन्द्रले गरेको त्यो रिपोर्ट अनुसार तपाईँको 1% विद्यालय पनि मात्रै पठन पाठनको लागि योग्य छ भनेको छ। अनि नमुना विद्यालय 200 नमुना विद्यालय बनाउने भनेर सरकारले शिक्षा मन्त्रीजीले निकै त्यो विषयमा ठुलो कुराहरू ल्याउनु भयो, बजेट पनि विनियोजन भयो, निकै खर्च गर्नुभयो। तर त्यो 200 नमुना विद्यालयहरूको अध्ययन रिपोर्टले के भन्छ भने 1% मात्रै नमुना विद्यालय योग्य छन् भनेको छ। यो स्थिति नेपालको छ सामुदायिक विद्यालयमा। यसको स्तर उन्नति पनि गर्न नसक्ने अनि निजी विद्यालयले गर्यो, यो त जेलसी जस्तो लाग्छ हामीलाई, उहाँहरूको जेलसीपन है। अहिले विश्वास गर्ने वातावरण निजी विद्यालयले तयार गर्यो हैन, न आफ्नो गर्न सक्नुहुन्छ न निजी विद्यालयले गरेकोलाई हेर्न सक्नुहुन्छ। निजी विद्यालयले गरेन भन्ने कुरा भन्दा पनि निजी विद्यालयको शिक्षा क्षेत्रमा योगदान छ। तपाईले एउटा राम्रो कुरा गर्नुभयो, तपाईहरुको विभिन्न कोर्सहरुको जो कुरा गर्नुभएको छ नि, हामीलाई अहिले कोभिडले एउटा के सिकायो भने यस्तो डिजास्टर म्यानेजमेन्टको लागि टोटल ट्रान्जेक्सनको 1% अब हामीले राख्नुपर्ने रहेछ है। म तपाईलाई एउटा युके को उदाहरण दिन्छु। युके मा प्राइभेट स्कुलको भर्खरै यो घटनापछि के भयो भन्नुहुन्छ भने अब शिक्षक कर्मचारीको निजी विद्यालयको जिम्मेवारी पनि गभर्नमेन्टले लिदियो, म लिदिन्छु भन्यो। उनीहरूले यस्तो डिजास्टर म्यानेजमेन्टमा 1% राख्ने गरेका थिए, त्यो पैसा टन्न छ। अपरेसनल कस्ट उनीहरूले त्यो अपरेसनल कस्ट चाहिँ हामी स्कुलले बेहोर्छ भन्थ्यो, अनि पेरेन्ट्सलाई उसले फी मतलब लिएन है। अब त्यसरी पनि सञ्चालन भएको छन्। यहाँ न सहुलियत दरमा ऋण उपलब्ध गराउने हैन, यत्रो शिक्षक कर्मचारी झन्डै तपाईको 2 लाख भन्दा माथि शिक्षक कर्मचारी छ हैन। उहाँहरू भोको पेटले काम गर्न सक्नुहुन्न। हामी शिक्षामा एकदमै संवेदनशील छौँ, गम्भीर छौँ। अब शिक्षण सिकाइले निरन्तरता पाउनुपर्छ भनेर हामीले भर्चुअल क्लासका माध्यमबाट, टेलिभिजनबाट, एफएमबाट, रेडियोबाट कार्यक्रम सञ्चालन गर्छौँ। शुल्कको विषयमा कुरा क्लियर गरौँ। जस्तै तपाईहरुले विज्ञप्ति निकाल्नुभयो प्याप्सन एन्ड प्याप्सनले, विशुद्ध किन निकाल्नुभयो? सरकारले बजेट भाषण मार्फत पनि सम्बोधन गरेन, कुनै राहत प्याकेज पनि लिएर आएन र मन्त्रालयले जुन खालको एउटा अभिभावक ग्रहण गर्नुपर्ने थियो त्यो गरेन। तपाईहरुले निकाले, मन्त्रालयले के नगरिसकेपछि तर मार्च अभिभावकको ढाड सक्ने गरी तपाईहरुको जुन अनुरोध, आग्रह, अपिल छ यसमा सिधै अभिभावकलाई चाहिँ मलाई एउटा कुरा तिर्न आउने कि नआउने एउटा कुरा भन्नुस् न। हाम्रो निजी विद्यालयको स्रोत भनेको गभर्नमेन्टले कुनै किसिमको सहयोग दिएको छैन। इभेन ट्रेनिङमा समेत हामीलाई संलग्न गराउँदैन है। जो प्रोफेसनल डेभलपमेन्टमा यत्रो पैसा खर्च गभर्नमेन्टले गर्छ, त्यसमा समेत हामी निजी विद्यालयको शिक्षकहरू त्यसमा सहभागी हुन पाउनुहुन्न। के निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू विदेशी हो र? अरू देशको नागरिक हो र? सञ्चालकहरू विदेशी हो र? हैन, त्यो त त्यसको लागि त तपाईहरुबाट प्रतिनिधित्व गरेका तपाईहरुकै अर्को कुरा के बुझ्नुस् भने, अर्को कुरा के बुझ्नुस् भने विभिन्न शिक्षा समितिमा हुनुहुन्छ मन्त्रालयका। अर्को कुरा एउटा के बुझ्दिनुस् भने, जब हाम्रो स्रोत अभिभावकले बुझाउने फी मात्रै हो भने अब त्यो कुरा केही लिन पाउँदैन भनेर हाम्रो नाक र मुख थुन्देर त बाँच भन्नु यो कति औचित्यपूर्ण हो? त्यो सम्भव छ त? न हामीलाई बाँच्न दिने न हामीलाई मर्न दिने। यदि आवश्यक छैन भने बन्द गरोस्। एउटा कुरा मलाई भन्नुस् कि सरकारबाट तपाईहरुले अपेक्षा गर्ने सरकारले प्याकेज ल्याउनु पर्छ भन्नेमा दुई मत भएन, तर तपाईहरुको जस्तो अवस्था छ अहिले नाक मुख थुन्ने भन्नु भएको छ तपाईले अवस्था, अभिभावकको पनि त्यही अवस्था छैन त? हामीले यसरी हाम्रो अपिल फर्केका अभिभावक गाउँमा तपाईहरु यहाँ भएका बेरोजगार छन् बिचरा यति बेला। तपाईहरु जस्तो आदरणीय मिडिया कर्मीहरूले एउटा कुरा के बुझ्दिनु पर्यो भने, हामीले अभिभावकलाई हाम्रो अपिल कस्तो हो भने यति दिनुस् भनेर पनि हामीले तोकेको अवस्था होइन। प्याप्सन एन्ड प्याप्सनको जुन संयुक्त विज्ञप्ति छ नि, हामी अप्ठ्यारोमा छौँ। हाम्रो शिक्षक कर्मचारीहरू यसरी लागेर भर्चुअल क्लासहरू चलाइराख्नु भएको छ। विभिन्न विधिबाट हामीले शिक्षण सिकाइले निरन्तरता दिएका छौँ। त्यसकारण उहाँहरूको पनि आश्रित फ्यामिली छ, 2 लाख शिक्षक कर्मचारीहरू छ। सक्नेले है जस्तो कतिपय बेरोजगार पनि बन्नु भएको अवस्था छ, कतिपयको व्यापार व्यवसायमा धेरै अप्ठ्यारो स्थिति आएको अवस्था पनि छ। उहाँहरू पनि बडा अप्ठ्यारो अवस्थामा त्यो प्रतिको संवेदनशीलता हामीसँग छ है। त्यो मानवीय संवेदनशीलता हामी एकदम राम्रो बुझ्छौँ हैन। उहाँहरू अप्ठ्यारो परेको पेरेन्ट्स पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले भन्न खोजेको होइन है। जसले सक्नुहुन्छ अहिले सहज जो हुनुहुन्छ, अब कतिपयको त राम्रो पनि छ त, गभर्नमेन्टको कर्मचारी पनि हुनुहुन्छ, पुलिसमा हुनुहोला, आर्मीमा हुनुहोला, जसको रेगुलर आउँछ, ब्याङ्कर्सहरू हुनुहोला, थुप्रै यस्तो जो हुनुहुन्छ जसले सक्नुहुन्छ है, जो अलिकति आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, त्यस्तोले हामीलाई सहयोग गरिदिनुहोस्। हाम्रो त्यो मात्रै अनुरोध हो। हामी सबैलाई त्यो अनुरोध गरे होइन। एकतर्फी रूपमा अपिल भयो नि त। तपाईहरुले जस्तै बसेर मन्त्रालयसँगै छलफल गरे भए हुन्थ्यो होला। विभिन्न विद्यार्थी संगठनले तपाईहरुको चाहिँ यो जुन अपिलप्रति विरोध र विज्ञप्ति पनि निकाले, उनीहरुसँग बस्या भए हुन्थ्यो होला। अभिभावक संघ छन्, एउटा बसेर छलफलमा ल्याउनु पर्यो हैन? हैन, एउटा बडा राम्रो तपाईले प्रश्न राख्दिनु भयो। हामीले एक पटक होइन, मन्त्रीज्यूलाई फिजिकल्ली लकडाउनको अवस्थामा पनि फिजिकल्ली भेटेर
हाम्रो अप्ठ्यारो परिस्थितिलाई तपाईँले केही न केही दिशानिर्देश गरिदिनुपर्छ। तपाईँहरूको अपेक्षा अहिले पनि किन? सुन्नुहोस् न, तपाईँहरूको अपेक्षा अहिले पनि सिंहदरबारमा किन? हामीले त्यो पनि उहाँलाई अनुरोध गर्यौँ। मेरो कुरा सुनिदिनुहोस् न, उहाँलाई हामीले धेरै पटक अनुरोध गऱ्यौँ, विज्ञप्ति मार्फत पनि हामीले अनुरोध गऱ्यौँ, धेरै पटक अनुरोध गऱ्यौँ, आश्वासन दिनुभयो, तर केही पनि निर्देश गर्नु भएन। अब तपाईँले विद्यार्थीसँग बस्ने कुरा गर्नुहुन्छ, विद्यार्थीहरूले के गर्न सक्नुहुन्छ भने विकृति र विसङ्गतिका विरुद्ध उहाँहरूले आवाज उठाउने अधिकार उहाँहरूलाई छ है। यो कानुनी राज्यमा विधिको शासन र सुशासन हुनुपर्छ है। हामी कफन बाँडेर आउँछौँ, तपाईँहरूलाई कारबाही गर्छौँ भन्ने अधिकार विद्यार्थीलाई छैन। होइन, मैले गुन्डागर्दी भन्दैन, सचेतता विकृति र विसङ्गतिका विरुद्ध उहाँहरूले आज आवाज उठाउने अधिकार छ। उहाँहरूले सम्बन्धित मन्त्रालयलाई नियमन निकायलाई एउटा कुरा सुन्नुहोस्, उहाँहरूले गर्ने भने त के हो भने होइन, विधिको शासनमा नियमन निकायलाई प्रेसर दिन सक्ने अधिकार उहाँहरूको छ है। विकृति र विसङ्गतिका विरुद्धमा आवाज उठाउने अधिकार उहाँहरूलाई छ, तर उहाँहरूले नै कारबाही कानुनलाई हातमा लिएर उहाँहरूले नै हामी कफन बाँडेर तपाईँहरूलाई कारबाही गर्छौँ भन्ने अधिकार उहाँहरूलाई छ। कहाँ भन्नु भएको छ होइन? त्यस्तो सुन्यो आछ त उहाँहरूको विज्ञप्तिमा कहाँ आछ? होइन, कफन बाँडेर नै हामी अगाडि बढ्नेछौँ भन्ने आछ, मैले पढेकै हो है। यदि यो कुरालाई मानेन भने त्यो राम्रो होइन। त्यसकारण हामीले धेरै पटक मन्त्रालयलाई अनुरोध गऱ्यौँ, तर विद्यार्थी सङ्गठनले विद्यार्थीका विषयमा त बोल्न पाउनुपर्छ। विकृति र विसङ्गतिका विरुद्धमा विद्यार्थीले आवाज उठाउनु पाउनुपर्छ। तपाईँको नेभी सङ्घले पनि त्यही बोल्यो। सुन्नुहोस्, कानुनी राज्यमा विधिको शासन हुन्छ, उहाँहरूले कारबाही हामीलाई गर्ने होइन कि उहाँहरूले सम्बन्धित नियमन निकायलाई प्रेसर दिने हो। भनेको अहिले जुन तपाईँको शुल्कका विषयमा आएको विज्ञप्तिको विरुद्धमा विद्यार्थी सङ्गठन अनि तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो जस्तो हाम्रो सरकारको विषय भने मैले एउटा कुरा पुरा गरिहाल्छु। सरकार भने त अभिभावकसँग हो, हामी अभिभावकसँग 2 पटक बस्यौँ है। संस्थागत शिक्षक युनियन हाम्रो सरकारको विषय हो, उहाँहरूसँग हामी 2 पटक बस्यौँ है। जम्मै हामी बसिसकेका छौँ, विद्यार्थीसँग बस्न हामीलाई आवश्यक होइन। तपाईँलाई प्रश्न भनेको किन आवश्यक छैन? विद्यार्थी सङ्गठनले समग्र नेपालमा उहाँहरूले आवाज उठाउन सक्नुहुन्छ, उहाँहरूले नियमन निकायलाई प्रेसर दिन सक्नुहुन्छ। यदि हामीमा कमी कमजोरी छ, शुल्कको विषयमा विद्यार्थी सङ्गठनलाई कुनै बहस गर्न पर्ने आवश्यक छैन। आवाज उठाउन सक्नुहुन्छ, आवाज उठाउन सक्नुहुन्न भन्ने होइन, तर उहाँहरूसँग बसेर हामीले फेरि यसमा समायोजनमा जाने भन्ने कुरा त्यो त नियमन निकायले गर्छ। हिजोका दिनमा तपाईँले दरबारमा राति 12 बजेसम्म बसेर सम्झौता गर्नुभएको छ। प्याथन एन्ड प्याथन विद्यार्थी सङ्गठन, अभिभावक सङ्घ लगायतले किन गर्नुभयो? त्यो गल्ती गर्नुभयो, त्यो संस्कार किन त्यो गल्ती गर्नुभयो? त्यो यदि शिक्षा मन्त्रालयले बोलायो भने पनि त्यो गल्ती हो, त्यो गल्ती हो। त्यो धेरै सम्झौताहरू छन् त। त्यही त विधिको शासन भएन, त्यही त सुशासन भएन होइन, त्यही त कानुनी राज्यको हामीले प्रत्याभूति गर्न पाएनौँ। विद्यार्थी सङ्गठनको शिक्षामा ठाडो हस्तक्षेप भयो, तपाईँको आशय त्यो हो? नै, उहाँहरूले त हामीलाई त्यसरी हस्तक्षेप गरे अवस्था छैन, तर त्यसरी विज्ञप्ति उहाँहरूले निकाल्नु हुँदैन। उहाँहरूले प्रेसर दिने भने नियमन निकाल्यो। शुल्कका विषयमा तपाईँहरूले विद्यार्थी सङ्गठनसँग छलफल गर्न आवश्यक छैन? छैन, आवश्यक छैन। कोसँग गर्ने त? हामीले नियमन निकायसँग गर्ने। हाम्रो अभिभावक विद्यार्थी सङ्गठन पनि त हो नि यसँग जोडिएको, भनेको सबै क्षेत्रलाई राखेर संवाद गर्दाखेरि मैले धेरै पटक भनिसकेँ, विकृति र विसङ्गतिका विरुद्ध उहाँहरूले आवाज उठाउन सक्नुहुन्छ होइन। त्यो नागरिक समाजलाई सचेतता त्यो दिन सक्नुहुन्छ है, अवेरनेसका प्रोग्रामहरू चलाउन सक्नुहुन्छ है। तर उहाँहरूले नै अगाडि बढेर हामी कारबाही गर्छौँ भन्ने अधिकार उहाँहरूलाई छैन। अब भोलिका दिनमा तपाईँहरूले शुल्क लिने कुरा गर्नुभयो, विद्यार्थी सङ्गठनको त्यहाँ प्रतिनिधित्व भएन भने त फेरि विरोध आउँछ। त्यो गलत हो, त्यसरी जानु हुँदैन। विधिको शासनमा कानुनी त्यसरी हेर्नुहोस्, हामी पनि हिजो विद्यार्थी थियौँ, हामीले पनि विद्यार्थी राजनीति गरे हो होइन, त्यस्तो किसिमले हामी अगाडि बढ्नु हुँदैन। अब तपाईँले विद्यार्थीकै कुरा गर्दाखेरि जस्तै विद्यार्थी सङ्गठनमाथि आरोप लाग्ने गर्छ, यो जहिले पनि चैत वैशाख लागेपछि विद्यार्थी सङ्गठनले आन्दोलन गर्छन्, विज्ञप्ति निकाल्छन् भन्ने जुन खालको चाहिँ आरोप लाग्छ, के यो सत्य हो? तपाईँहरूले चाहिँ विद्यार्थी सङ्गठनहरूलाई चन्दा दिनुपर्छ? सत्य भन्नुहोस् है। नै, धेरै अप्ठ्यारो स्थिति छ। होइन, साँचो भन्नुहोस् तपाईँ। हेर्नुहोस्, हिजो द्वन्द्वकालमा तपाईँलाई किन प्रश्न म भनिदिन्छु होइन, हिजो द्वन्द्वकालमा सुन्नुहोस्, म भन्नु, हिजो द्वन्द्वकाल कति 12 वर्ष लगभग झन्डै द्वन्द्वकाल चल्यो होइन। त्यो द्वन्द्वकालमा हामी चन्दाबाट आतङ्कित भयौँ। त्यो एउटा होइन, अहिले हरेक स्कुललाई सोध्नुहोस्, चन्दाबाट हामी आतङ्कित भयौँ। त्यो पछाडिको स्थिति पनि अझै पनि सुल्झेको अवस्था होइन। त्यो प्रेसर छ, त्यो प्रेसर छ, अप्ठ्यारो स्थिति छ, त्यो प्रेसर छ। अहिले पनि अप्ठ्यारो स्थिति छ, दिनुपर्छ कि पर्दैन? होइन, अप्ठ्यारो स्थिति। अब कतिले दिनुभयो होला, कतिले दिनु भएन, मैले दिएको छैन। मैले मेरो व्यक्तिगत सोध्नुहुन्छ भने मैले दिएको। तपाईँ सङ्गठनको एउटा महासचिव पनि हो, तपाईँसँग 100औं हजारौँ विद्यालय चाहिँ तपाईँले प्रतिनिधित्व गर्नुभएको छ, त्यहाँबाट के आउँछ गुनासो? गुनासो त आउँछ, गुनासो त अहिले पनि छ, तर मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मैले दिएको छैन।
अब यो विद्यार्थी सङ्गठनको या अहिले यो शुल्कको विषयमा जुन खालको तपाईँले प्रतिक्रिया दिइरहनु भएको छ, अब जस्तै एउटा यसमा महत्त्वपूर्ण कुरा, तपाईँहरू अझै पनि माध्यमिक शिक्षाको अधिकार त संविधान त स्थानीय तहलाई हो, स्थानीय तहलाई हो नि। अहिले तपाईँहरूले शुल्कको विषयमा माग गर्ने या सरसल्लाह गर्ने जे गर्ने स्थानीय तहसँग तपाईँहरू किन गर्न सक्नुहुन्न? होइन, स्थानीय तहसँग हाम्रो नभएको हो र। अहिले त कस्तो छ, मन्त्रालयले हेरेन भने होइन, एउटा कुरा तपाईँले बुझ्नुहोस् भने तथ्याङ्क छ, त्यसको अझै हामी अभ्यस्त नभइसकेको अवस्था हो। त्यो पनि दुःखलाग्दो कुरा हो। स्थानीय निकायलाई स्वास्थ्य र शिक्षाको जिम्मेवारी दिएछ, तर सबै कुरा नियमन अहिले केन्द्रले गरिरहेछ। यो गलत हो है। कम्प्लिट दिन सक्नु पर्यो नि त केन्द्रले, किन हस्तक्षेप गर्ने? अहिले कतिपय स्थानीय निकायहरूले अब स्कुल सञ्चालन गर्ने ग्रिन जोनमा परेकोलाई किन हामी रोकिराख्ने, बच्चाहरूलाई शिक्षण सिकाइबाट किन वञ्चित गर्ने भनेर निर्णय गरेको अवस्था छ त। फेरि गभर्मेन्टले त्यसलाई किन फेरि केन्द्र सरकारले किन त्यसलाई हस्तक्षेप गर्ने? तर त्यसको अभ्यास त तपाईँहरूले नै कारण गराउने हो नि त। होइन, अभ्यास त हामी त एकदम छ। हामी त स्थानीय निकायसँग सरोकार नगरेर उहाँहरूलाई नराखेर हामी कुनै पनि निर्णय गर्न शुल्कका विषयमा तपाईँहरू स्थानीय तहसँग सबै शुल्कको विषयमा हामी स्थानीय निकायको निर्देशनमा काम गर्छौँ। अहिले जब जिम्मेवारी दिइसकेपछि त हामी सम्पूर्ण काम हामीलाई जो जिम्मेवारी जुन शुल्क माग गर्नु भएको छ नि तपाईँहरूले, यो विषयमा स्थानीय तहसँग छलफल सरसल्लाह भयो? उहाँहरूले क्या मार्गनिर्देशन दिन सक्नु भएन या छलफल भयो? यो त अहिले कोभिड-19 को अप्ठ्यारो परिस्थिति हो। स्थानीय निकाय पनि हरेक खालको स्थानीय निकायहरू छ। अब लगभग 773 स्थानीय निकायहरू छ, तपाईँहरूलाई थाहा छ। अब कहाँ कस्तो खालको निर्देशन गर्ने उहाँहरू नै अलबलमा हुनुहुन्छ। त्यसकारण यस्तो अप्ठ्यारो परिस्थितिमा त केन्द्रले गर्नुपर्ने हो नि त, केही दिशानिर्देश गर्ने हो नि त। यसलाई कसरी सुरक्षित अवतरण गर्ने है? यत्रो 25 लाख विद्यार्थीहरू पढ्ने क्षेत्र बडा अप्ठ्यारोमा छ होइन। यत्रो शिक्षक कर्मचारी, 2 लाख शिक्षक कर्मचारीले तलब नपाएको अवस्था छ। अब यस्तो अवस्थामा यसलाई कसरी सुरक्षित अवतरण गर्ने भन्ने विषयमा त उहाँहरूले सोच्नुपर्ने हो नि। माननीय शिक्षा मन्त्रीजीले सोच्नु पर्यो नि त्यो विषय। भनेको मन्त्रालयले अगाडको जिम्मेवारी गर्न सकेन पुरा, त्यस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। यस्तो अप्ठ्यारो परिस्थितिमा कुनै दिशानिर्देश गर्न नसक्नु भने त हो। तर तपाईँहरूलाई चाहिँ वार्ता र छलफलमा बोलाएको छ यो शुल्कका विषयमा भन्ने कुरा आएको छ, कुराकानी पनि गर्नु भएको छ अरे? केही चरण भन्नाले अस्ति उहाँहरूले बोलाउनु भयो, त्यो सामान्य छलफल भयो है। मेरो त कार्यव्यस्तताको कारणले म जान सकेन। मेरो त्यस दिन शिक्षकहरूसँग मिटिङ पनि थियो, जुम मिटिङ थियो। तर साथीहरू जानुभएको छ र आजलाई बोलाउनु भएको छ उहाँहरूले। आज नै हामी जाँदैछौँ, आज छलफल हुँदैछ। आज छलफल हुँदैछ। अब यो शुल्कको विषयमा नै केन्द्रित छौँ हामी। तपाईँहरूलाई मैले जस्तै अब अहिले चाहिँ तपाईँहरूले जुन मासिक शुल्क एक हिसाबले हेर्नु भने निजी क्षेत्र अभिभावकसँग आश्रित छ, अभिभावकले तिर्ने शुल्कबाटै चल्ने हो, यसमा दुई मत छैन। तपाईँहरूले यत्रो वर्षौँ चाहिँ संस्था चलाउनु भयो, यस्तो महामारी विपद आउला भनेर राख्नु भएन, त्यो तपाईँहरूको चाहिँ कमी कमजोरी होला, यसले पाठ पनि दिया होला। तर मुख्य कुरा चाहिँ जस्तै मासिक शुल्क तपाईँहरूले लिनुपर्छ, तपाईँहरूलाई अहिले केही नभए पनि शिक्षकको चाहिँ तलब र घर भाडा मात्रै तिर्न पाए पनि बैङ्कको ब्याज त भने तपाईँले भोलि कम्पनीमा कुचित तपाईँको सम्पत्ति हो त्यो त होइन। कम्तीमा विद्यालयको चाहिँ घर भाडा र शिक्षकको तलबका विषयमा अहिले मुख्य विवाद र एजेन्डा यो भने होइन। तपाईँले मासिक तलब मात्र चाहिँ मासिक शुल्क मात्र लिँदा हुन्छ भन्ने खालका बहस पनि कता कता अभिभावकबाट चाहिँ मासिक शुल्कसम्म हामी तिर्छौँ भन्ने कुरा छ। तर केही बिलहरू काटिए, जुन बिल हेर्दाखेरि चाहिँ यातायात खर्च भनेर पठाइएको छ, यो यातायात चलेकै छैन, लाइब्रेरी खर्च भनेर पठाइएको छ, यो अलिकति काम गर भनेर बाटो देखाउँदाखेरि बडा राम्रो कुरा गर्नुभयो तपाईँले है। अब विकृति र विसङ्गति नभएको क्षेत्र मलाई कहीँ छ जस्तो लाग्दैन। अझ नेपालमा त झन् धेरै अब हामीले हेरिरहेछौँ हरेक कुरा होइन। यस्तो अप्ठ्यारो परिस्थितिमा पनि यहाँ कति भ्रष्टाचारका कुराहरू कति आइरहेछन्, त्योतिर हामी नजाउँ है। हामीले अपेक्षा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन अपेक्षा गरेर आज धेरैले बलिदान, धेरैले शहादत प्राप्त गरेर हामीले ल्यायौँ। हामीलाई अहिले पनि के लाग्छ भने हामीले नाम परिवर्तन गऱ्यौँ, सोचमा परिवर्तन गर्न सकेनौँ, कार्यशैलीमा परिवर्तन गर्न सकेनौँ भन्ने लाग्छ। 14 वर्ष भइसक्यो, कुनै खालको परिवर्तन हामीले देखाएको छैनौँ। अझै अप्ठ्यारो स्थिति छ। 81 लाख तपाईँको युवा शक्ति विदेशमा गएर काम गरेर कति दुःख पाइरहेको अवस्था छ। परिवर्तन चाहिँ आएको छैन है। तपाईँले मलाई के सोध्दै हुनुहुन्थ्यो यो जो विकृतिका कुराहरू हेर्नुहोस्, यो अप्ठ्यारो परिस्थितिमा हामीले भनेका छौँ, प्रष्ट हामीले भनेका छौँ ट्रान्सपोर्टेसन फी। हुन त हाम्रो हायर पर्चेजमा कति गाडीहरू छ, त्यहाँ पनि ड्राइभरहरू छ, हेल्पर छ, ठिक छ, त्यो कुरालाई पनि अहिले हामीले कन्सिडर गर्छौँ, हामी नै त्यसलाई बेहोर्छौँ होइन। हामी ट्रान्सपोर्टेसन फी लिँदैनौँ, फुडिङ चार्ज हामी लिँदैनौँ है, बच्चाले प्रयोग नगरेका कुराहरू लिँदैनौँ। अहिले भनेको बाँच र बचाउको अभियान हो
है। त्यसका लागि स्कुल पनि रन हुनु पर्यो, शिक्षक कर्मचारी पनि उहाँहरूले पनि सेक्रिफाइस गर्नुपर्छ, उहाँहरूले पनि कम्प्लिट मलाई स्यालेरी यति % चाहिन्छ 100% चाहिन्छ भन्ने पक्षमा उहाँहरू पनि हुनुहुन्न है। बाँच र बचाउको अभियान हो, हामीले त्यसरी हाम्रो सोच त्यो हो, सङ्गठनको सोच त्यो हो, हामी त्यसरी नै गरिरहेछौँ। र यदि कसैले तपाईँको ट्रान्सपोर्टेसन फी सबै कुराको माग गर्छन् त्यो गलत हो। त्यसलाई मैले यहाँ आज सार्वजनिक रूपमा के भन्छु भने कसैले त्यो दाबी गरेछ भने त्यो गलत। मसँग 1 दर्जनवटा स्कुलको बिल छ, तपाईँलाई म देखाउन सक्छु। मैले रिपोर्टमा पनि देखाएको छु बिल, तपाईँले हेर्नुभयो होला रिपोर्टमा, अगाडि रिपोर्टमा मैले दर्शकलाई देखाएँ। त्यहाँ बकाइदा लेखिएको छ यति बेला ल मासिक शुल्क मन्थली फी, विद्यालयको भाडा, शिक्षकको तलब सेवा सुविधा आफू बचौँ अहिलेलाई बाँचौँ र कम्तीमा चलायमान बनाऊ भन्ने कुरामा होइन। अब तर तपाईँको चाहिँ यातायात शुल्क, तपाईँको चाहिँ खाना खर्च, तपाईँको चाहिँ फेरि बाँकी रहेका वर्षौँदेखि बाँकी रहेका पनि यतिखेरै हालेर पठाउनुको उद्देश्य त नै। मलाई मिडियाकर्मी साथीहरूसँग मलाई सोध्न मन लाग्छ, तपाईँलाई पनि मलाई सोध्न मन लाग्छ, यो वास्तवमा यथार्थपरक हो कि है? अब यो तपाईँहरूले त्यतिकै भनिदिनु भयो। म तपाईँलाई नाम भन्छु, युलेन्स स्कुल, प्रिमियर स्कुल्स, जेम्स स्कुलले सकायो होइन, तपाईँको पाठशाला, राष्ट्रिय गुरुकुल होइन। मलाई लाग्छ जेम्स स्कुलले त्यसरी पठाएको छ जस्तो लाग्दैन। प्रिमियर मैले उसको के अरे युलेन्स स्कुल फाल्गुनमा पठाएको बिललाई अहिले मिडियामा यसरी आयो भन्ने सुनेको थिएँ होइन। तर यदि उहाँहरूले ट्रान्सपोर्टेसन फी, फुडिङ चार्ज यदि गर्नुभएको छ भने त्यो एकदम म सार्वजनिक एकदम गलत हो, त्यो गलत हो है। त्यो गलतलाई हामी पनि यदि के रहेछ हामी पनि बुझ्छौँ। यदि त्यसो गर्नु भएको छैन, मलाई जहाँसम्म लाग्छ विश्वास छ उहाँहरूले त्यो ट्रान्सपोर्टेसन फी र फुडिङ चार्ज माग्नु भएको छ जस्तो मलाई लाग्दैन। यदि माग्नु भएको छ भने त्यो गलत हो। अब समाधान के त? तपाईँहरूको अपेक्षा के हो? अब ठ्याक्कै भन्नुहोस्, आम अभिभावकको अपिल के हो, अपेक्षा के हो, सरकारसँगको अपेक्षा के हो? ठ्याक्कै यो शुल्कका विषयमा चाहिँ ठ्याक्कै भन्नुहोस्। सुन्नुहोस्, हाम्रो अभिभावकसँगको अपिल के हो भने हामीले पहिला त धेरै प्रयास गऱ्यौँ, अर्थमन्त्रीजीलाई पनि हामीले धेरै अनुरोध गऱ्यौँ, सहुलियत दरमा हामीलाई ऋण उपलब्ध गराइदिनुहोस्। उहाँले सम्बोधन गर्नु भएन, हरेक पक्षलाई गर्नुभयो, क्याटरिङलाई गर्नुभयो, उद्योगलाई गर्नुभयो, टुरिज्मलाई गर्नुभयो होइन, टेलरिङलाई गर्नुभयो, तर शिक्षा जस्तो संवेदनशील विषयमा उहाँले एड्रेस गर्नु भएन। सहुलियत दरमा ऋण माग्या, हामीले राहत माग्या होइन, राहत मागेको होइन। त्यो पनि नगरिसकेपछि यो विषयमा केही दिशानिर्देश गरिदिनुहोस् भनेर हामीले माननीय शिक्षा मन्त्रीजीलाई पनि धेरै पटक अनुरोध गरिदियौँ, उहाँले पनि गर्न सक्ने अवस्था होइन। हामीले अपिल गरेका छौँ। हाम्रो अपिलको खास चुरो कुरो के हो भन्नुहुन्छ भने बाँच र बचाउको अभियान हो। जो सक्नुहुन्न तपाईँहरू सहज हुँदा हामीलाई गर्नुहोला। हामीले त्यो प्रेसर हिजो पनि त गरेनौँ नि, हिजो पनि त तपाईँको किसानका बच्चा थिए, हामी धान बेचेर तपाईँहरूलाई पैसा उपलब्ध गराउँछौँ, तोरी बेचेर हामी पैसा उपलब्ध गराउँछौँ, विदेशमा रोजगार गर्नेहरूले हामी विदेशबाट पैसा आएपछि हामी दिन्छौँ भनेर त्यो कुरा त हामी कन्सिडर गर्दै आयो त। अहिले पनि हामी त्यस्तो पेरेन्ट्स जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूसँग माग्ने पक्षमा छैनौँ। कसरी हाम्रो पुग्न सक्छ त्यो शिक्षा मन्त्रालय हामीसँग बसेर छलफल गर्नु पर्यो। हामीले एउटा यो पहिला पनि शिक्षा मन्त्रालय एउटा कोड गरेर के पठाएको थियौँ भने शिक्षा मन्त्रालयको संयोजकत्वमा एउटा कार्यदल गठन हुनु पर्यो। त्यसमा अभिभावक, प्याप्सन, एनप्याप्सन, हिसान र संस्थागत शिक्षक युनियन राखौँ होइन। यो समूह सबै बसेर हामी एकदमै वस्तुपरक र यथार्थपरक भएर विश्लेषण गरौँ, एउटा मार्गनिर्देशन गर्नु पर्यो भन्ने कुरा हो। अनि त्यसको आधारमा एउटा मार्गनिर्देशन गरिदिनुहोस् भने हाम्रो अनुरोध त्यही हो। त्यो पनि उहाँले गरिदिनु भएन, किनभने सबै पक्ष बसेर वस्तुपरक भएर त्यसलाई विश्लेषण गर्दा त एउटा निकास निस्कन्छ। तर सबै स्कुलमा राहत चाहिन्छ र? हेर्नुहोस्, 80% स्कुल त अप्ठ्यारो, 90% स्कुल अप्ठ्यारोमा छ। तपाईँले एउटा दुईवटा स्कुल देख्नुभयो होला, त्यो बिल्डिङ ठुलो बनाए पनि उहाँहरूले पनि के गर्नुभएको छ भने त्यही बच्चाको लागि राम्रो ल्याब बनाउनु भएको छ, त्यही बच्चाको लागि राम्रो लाइब्रेरी बनाउनु भएको छ, त्यही क्लासरुम राम्रो बनाउनु भएको छ। अरू जस्तो अहिले इमर्जिङ टेक्नोलोजीलाई प्रयोग गर्नुभएको छ होइन, स्मार्ट बोर्डहरू राख्नु भएको छ, उहाँहरूको पैसा पनि त्यहीँ खर्च भएको छ। अब अन्त्यमा एउटा प्रश्न राख्छु, जस्तै शिक्षा क्षेत्रमा चाहिँ माफियाहरू छन्, अकुत समय चाहिँ कमाएका छन्, जसले गर्दाखेरि चाहिँ नेपालको शिक्षा क्षेत्र चाहिँ माथि उठ्न सकेन र अझ बढी चाहिँ निजी क्षेत्रमा चाहिँ त्यस्ता चाहिँ माफियाहरू छन् भन्छन्। को तपाईँहरूले जानकारी पाउनु भएको छ? अब तपाईँले के आधारमा अकुत, के आधारमा माफिया, माफिया भने शब्दको अर्थ नै मैले बुझेको छैन होइन। सबै कुरा ट्रान्सप्यारेन्ट, सुन्नुहोस् न, तपाईँलाई एउटा यो म भन्छु, सबै कुरा ट्रान्सप्यारेन्ट गरेर हामी मन्थली फी यति लिन्छौँ, सबै कुरा यो फी तपाईँलाई लिन्छौँ, यो एकाडेमिक प्रोग्रामहरू वर्षभरि हामी दिन्छौँ भनेर त्यो कुरालाई स्वीकारेर पेरेन्ट्सले त्यो कुरालाई हेरेर स्वीकारेर उहाँहरू यहाँ क्वालिटी छ, यहाँ राम्रो छ या छैन, सबै कुराको विश्लेषण गरेर उहाँहरू आउनुहुन्छ र त्यसको सबै कुराको जवाबदेही हामी हुन्छौँ। जम्मै प्रोग्राम हामी कम्प्लिट गर्न सकेनौँ भने यस्तो निजी विद्यालयमा पढाउने पेरेन्ट्स भनेको यत्रो एक्सेस छ विदेशसँग होइन, सारा कुरा उहाँहरूले वर्ल्डको एजुकेसनलाई बुझ्नु भएको छ होइन। सुन्नुहोस् न, बुझेको पेरेन्ट्सले होइन त्यो माफियाको आरोप लाउने हामीलाई होइन, बरु हिजो यो समाजलाई परिवर्तन गर्छौँ
हैन यो देशलाई परिवर्तन गर्छौँ, हामी समुन्नत नेपाल बनाउँछौँ, सुखी नेपालीलाई बनाउँछौँ भनेर हिजो सामान्य यो देशलाई परिवर्तन गरेर आएको नेताहरू आज उहाँहरूको आलिशान महलमा बस्नु भएको छ, उहाँहरूको जीवनशैली परिवर्तन भएको छ। त्यसलाई भन्छन् अकुत सम्पत्ति हैन, अकुत सम्पत्ति त्यसलाई भन्छन्। म भन्नुहोस् 22 वर्षदेखि यो क्षेत्रमा छु, शिक्षा क्षेत्रमा छु, म 22 वर्ष भयो, मेरो बस्ने बास छैन, अनि हामीलाई अकुत भन्ने? यस्ता कैयौँ 90% साथीहरू यो अप्ठ्यारोमा हुनुहुन्छ। अनि एक दुईवटा हिजो प्रतिस्पर्धा नहुँदा पहिला स्थापना गरेका स्कुलहरूले राम्रो व्यवस्थापन गर्नुभएको छ, किनभने सबैले विश्वास गर्नुभयो उहाँका राम्रा बिल्डिङ छन्, सबै कुरा छन्, अनि त्यही आधारमा सबैलाई हेर्ने। तर उहाँहरूको कथा व्यथा बुझ्नु भएको छ, कति अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूको लोन के छ, कसरी गर्नुभएको छ, सबै कुरा बुझ्नु पर्यो। हरेक कुराको वस्तुपरक र यथार्थपरक विश्लेषण जबसम्म हुँदैन हैन, सोचमा परिवर्तन हामी जबसम्म ल्याउँदैनौँ, हरेक कुरालाई हेर्ने दृष्टिकोण के हो, उसको समस्या के हो, त्यसको कथा व्यथा कस्तो छ भन्ने कुरालाई हामी विश्लेषण नगरेर अगाडि बढेर यो नचाहिँदो आरोप हामीले लगायौँ भने हेर्नुहोस्, हामीलाई होइन त्यो आरोप लगाउने हामीलाई नै होइन, हामी त काम गरेर सेवा गरेर है, सेवा दिएर है त्यो खालको प्रतिफल। आज हेर्नुहोस् वर्ल्डका टप युनिभर्सिटी, तपाईँ हार्वर्ड युनिभर्सिटी, स्ट्यानफोर्ड युनिभर्सिटी, क्यालिफोर्निया युनिभर्सिटी, क्याम्ब्रिज, अक्सफोर्डमा, प्रत्येक युनिभर्सिटीमा एउटा युनिभर्सिटीमा के अरे तपाईँको स्ट्यानफोर्ड युनिभर्सिटी जस्तोमा 12-13 जना बच्चा प्राइभेट स्कुलबाट फुल स्कलरसिपमा पढिरहेको, त्यो कसले गराएको छ हैन? त्यसलाई मूल्याङ्कन नगर्ने, विश्व बजारमा बिक्न सक्ने जनशक्ति आज हामीले तयार गरेका छौँ, त्यसलाई मूल्याङ्कन नगर्ने। अनि त्यसमा आरोप के लाग्छ भने तपाईँहरूले प्रोडक्ट गरेको बच्चा सबै युरोप र अमेरिका गयो, अनि सामुदायिक विद्यालयमा पढेको 81 लाख त्यो जो युवा शक्ति हो त्यो पनि कति दुःखमा काम गरेको छ। दैनिक 7वटा त लास आउँछ नेपालमा, कति दुःखदायी। 50 डिग्रीको गर्मीमा उहाँहरूले काम गर्नुभएको छ, रिस्की काम गरेर उहाँहरू प्रत्येक दिन 7 जना 8 जना मर्न, त्यो कसले गराएको त? अनि यत्रो 1 खरब 73 अरब खर्च गरेको बजेट अहिले पनि 10.64% छ, तर अब नियम अनुसार त 20% हो जस्तो शिक्षामा, त्यो विनियोजन नभए पनि कुल बजेटको त ठुलो रकम। अब अन्तमा तपाईहरुको आज बस्ने छलफलबाट समाधान भएन भने तपाईहरुले सरकारलाई चाबी बुझाउनुहुन्छ हैन? चाबी हामीले किन बुझाउने? हाम्रो सम्पत्ति सरकारलाई चाबी बुझाउनु पर्ने आवश्यकता छैन। चाबी हामी बुझाउँदैनौँ, हामी हात उठाउँछौँ। हामी हात के उठाउँछौँ भने कुनै पनि शिक्षण सिकाइका कार्यक्रम गतिविधिलाई हामी अगाडि बढाउन सक्दैनौँ। शिक्षक कर्मचारीलाई पनि आजसम्म हामीले जो दियौँ अब दिन सक्दैनौँ है। तपाईहरु पनि अब बेतलबी विधामा बस्नुस्, हामी चलाउन सक्दैन। यदि सम्बोधन गर्दैन, हाम्रो समस्यालाई बुझ्दैन भने अब हामी स्कुल बन्द गर्छौँ भनेर अगाडि बढ्छौँ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईलाई धन्यवाद सर। धन्यवाद। मलाई पनि यहाँ बोलाएर मेरा कुराहरू सेयर गर्ने अवसर दिनुभएकोमा प्राइम टेलिभिजन परिवारलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिनु। हस्, पक्कै दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो एनप्याप्सुनका महासचिव, यसै गरी एपेक्स लाइफ स्कुलका कार्यकारी निर्देशक सुभाष न्यौपाने र समग्र शुल्कका विषयमा जुन खालको बहस छ। पक्कै पनि निजी विद्यालयका समस्या पनि छन्, अभिभावकका समस्या पनि छन्, शिक्षकका समस्या पनि छन्, तर यसलाई समाधान गर्ने एउटै तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा कार्यविधि बनाएर यसको सम्बोधन गर्न आवश्यक छ। हस् त, आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।